यो गाइस, आज हामीले चाहिँ फेटल सर्कुलेसनको बारेमा चाहिँ पढ्नेछौँ। यसमध्ये चाहिँ फेटल सर्कुलेसन भनेको के हुन्छ भने जस्तै प्रेग्नेन्ट मदर भित्रको चाहिँ वोम्बमा ओके के हुन्छ त हाम्रो फेटसको डेभलपमेन्ट हुन्छ अथवा फेटलको डेभलपमेन्ट हुन्छ। है यो डेभलपमेन्ट हुनको लागि चाहिँ यसमा चाहिँ ब्लडको सर्कुलेसन हुनुपर्छ। त्यसरी हामीहरूको शरीरमा चाहिँ डाइजेसन हुन्छ, इन्गेसन हुन्छ, एक्जिगेसन हुन्छ अथवा इगेसन हुन्छ, सर्कुलेसन हुन्छ, रेस्पिरेसन हुन्छ। त्यो सब तरिकाले यसमा चाहिँ अब के फेटसहरूमा पनि त हुनु पर्यो उसले बाँच्नको लागि त, होइन र? यो सब सिस्टम हुन्छ यसमा चाहिँ पनि। त्यसै गरी चाहिँ यसको चाहिँ हामीले आज सर्कुलेसन सिस्टमको बारेमा पढ्छौँ। फेटल डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त हाम्रो सर्कुलेसन हुने गर्छ त। सबभन्दा पहिला चाहिँ हामीले के हुनुपर्छ चाहिँ उनीहरूको चाहिँ मेन नर्भ्सहरू चाहिँ केसँग एट्याच हुन्छन् त। त्यो एट्याच हुने ठाउँलाई हामीले के भन्ने गर्छौँ त फेरि प्लासेन्टा भन्छ है। प्लासेन्टा अनि त्यो नर्भ्स छ अथवा जुन सर्कुलेटरी मेजर नर्भ्स छ त्यसलाई के भन्छौँ त हामीले अम्बिलिकल भन्छौँ कि अम्बिलिकल। त्यो अम्बिलिकल दुई प्रकारको हुन्छ। के हुन्छ त त्यही आर्टेरी हुन्छ र अर्को भेन्ट्रिकल हुन्छ। देन हामीले चाहिँ फर्स्टमा चाहिँ सुरु गर्दाखेरि के हुन्छ भने हाम्रो फर्स्ट अफ के हुन्छ मदरको वोम जस्तो यो भयो मदरको ओम ओके। अब यसपछि यताको डायग्राम यस्तै सेम स्ट्रक्चर हुन्छ ओके। यसमा चाहिँ फेरि यो स्ट्रक्चर बनायो भने यहाँदेखि यसरी कभर गर्नुपर्छ। त्यसले गर्दा यति हामीले चाहिँ जेनरल कन्सेप्टको लागि मात्र लेख्यो आधी पार्टलाई। यसमा चाहिँ के हुन्छ हाम्रो चाहिँ मदरको प्लेसेन्टा हुन्छ ओके। यसलाई के भन्छ हामीले प्लेसेन्टा ओके। मदर प्लेसेन्टा हुन्छ यसमा। अब यसैबाट चाहिँ हाम्रो चाहिँ अम्बिलिकल भेन, अम्बिलिकल आर्टरी अथवा सिम्पली भन्दाखेरि चाहिँ हाम्रो अम्बिलिकल नर्भ सिम्पली भन्दा पनि पाइन्छ हामीलाई। अनि त्यो चाहिँ एराज भएको छ। त्यसबाट के भयो त हाम्रो सिधै आउँछ। त्यसपछि यो दुईवटा पार्टमा टुक्रिन्छ ओके। अब यो माथितिर के गर्छ त यसले चाहिँ ब्लड लग्छ ओके। माथिको चाहिँ सिङ्गल पार्ट हुन्छ आर्टेरी भयो यानि कि यसलाई हामीले के भन्न पायौँ अम्बिलिका ओके। यो अम्बिलिका भयो। यसमा चाहिँ के हुन्छ दुई पार्टमा टुक्रिन्छ, फर्स्ट भेन एन्ड सेकेन्ड आर्टेरी। आर्टेरीले के काम गर्छ यसमा फेरि यसमा चाहिँ के हुन्छ जस्ट अपोजिट हुन्छ। जस्तै हाम्रो चाहिँ त्यो अर्को पल्मोनेरीमा थियो नि त पल्मोनेरी भेन। यसले चाहिँ के गर्छ हाम्रो अक्सिजनेटेड ब्लड लग्ने गर्थ्यो। सेम यही केसेसमा पनि अप्लाई हुन्छ। यानि कि हाम्रो चाहिँ होल सर्कुलेसन ब्लड सर्कुलेसनहरूमा चाहिँ के हुन्छ दुई ठाउँमा मात्र एक्सेस पनि देखिन्छ ब्लड के अरे भेन र आर्टेरीहरूको। तपाईँ कहाँ हुन्छ त फर्स्ट के हुन्छ त पल्मोनेरी भेन हुन्छ। पल्मोनेरी भेनमा के गर्छ त फेरि अक्सिजनेटेड ब्लड लेख्छ अनि फेरि पल्मोनेरी आर्टेरीबाट के छ त डिअक्सिजनेटेड ब्लड चाहिँ लिएर आउँथ्यो। तर यसमा के छ भने जस्ट यही प्रोसेस चाहिँ अम्बिलिकाले गर्ने गर्छ प्रेग्नेन्ट वुमेनमा। फेरि प्रेग्नेन्ट वुमेनमा अम्बिलिकल हुन्छ। तर फेरि यदि त्यसको प्रेग्नेन्सी खत्तम भयो अथवा बच्चा जन्मिसकेछ भने त्यसपछिको हामीले नर्मल वुमेनमा हेर्छ भने यसमा अम्बिलिका चाहिँ डेभलप हुँदैन। यो खास कब हुन्छ जब फेटस डेभलपमेन्ट भइरहेको छ त फेटल ग्रोथ हुन्छ त्यति बेला मात्रै हामीले चाहिँ के हुन्छ त अम्बिलिकल भेन अम्बिलिकल आर्टेरीहरू प्लेसेन्टाको फर्मेसन पछि डेभलप हुने गर्छन्। त्यसै गरी हाम्रो चाहिँ यसमा फर्स्ट के भयो त फेरि अम्बिलिका भयो। अम्बिलिकल यसलाई अम्बिलिकल भेन अम्बिलिकल भेन ओके। अम्बिलिकल भेनबाट यसले चाहिँ कहाँ लाग्छ त ब्लड सबभन्दा पहिला चाहिँ आफ्नो त्यसको लिभरको नजिकबाट है लिभरमा पनि जान्छ। तर लिभरको नजिकबाट यो मानव हाम्रो भयो लिभर ओके। लिभर त जान्छ होइन तर यसको थ्रु यस्तो बाटो अर्कै हुन्छ जसबाट यो हाम्रो कहाँ जान्छ फेरि अब बच्चाहरूको अथवा यसको फेटसको चाहिँ के हुन्छ त हार्टतिर जान्छ। फेटसको हार्ट पनि के हुन्छ त
फोर चेम्बर नै हुन्छ, तर के हुन्छ वेल डेभलप्ड हुँदैन त्यसमा, किनभने त्यो अझै सानो हुन्छ। त्यसैले गर्दा यो मानौँ हाम्रो फेटसको हार्ट भयो। ओके, फेटसको हार्ट, फोर चेम्बर्ड हार्ट, यो भयो सिम्पल स्ट्रक्चरमा छ है। यसमा केही कम्प्लिकेटेड अहिले राखेको छैन हामीले। यसमा चाहिँ के हुन्छ, सबभन्दा पहिले चाहिँ यो ब्लड आइरहेछ, अनि यो जुन पोर्सन छ नि यति पोर्सन, यसलाई हामीले के भन्ने गर्छौँ त फेरि, यो पोर्सन सबभन्दा मेन हुन्छ। यसमा चाहिँ सब यसलाई हामीले चाहिँ डक्टस भेनसस भन्ने गर्छ कि। यसले चाहिँ लिभरमा पनि पुगाउँछ र लिभरमा पुगाएर चाहिँ के हुन्छ त प्योर अथवा प्युरिफाई भएको चाहिँ ब्लडहरूलाई चाहिँ फेरि के गर्छ त बेबीहरूको चाहिँ हार्टतिर चाहिँ पुगाउने काम गर्ने गर्छ। त्यसैले गर्दा चाहिँ यसको स्पेसल नाम हुन्छ जुन चाहिँ के हो त फेरि डक्टस भेनसस। भेनमा छ त्यसले गर्दा चाहिँ डक्टस भेनसस भेनसस। ओके, अब यसमा के हुन्छ त यहाँ एउटा फोरामेन क्याभिटी हुन्छ। ओके, फोरामेन के भन्छ यसले पुरै भन्दाखेरि फोरामेन ओभल भन्ने गर्छ। यो ओपनिङ हुन्छ सानो। ओके, के भयो फोरामेन ओभल, यो अलि उता राखौँ, फोरामेन ओभल। यो फोरामेन ओभल भनेको एउटा त्यस्तो ओपनिङ हो जसमा चाहिँ हाम्रो के छ राइट आर्टिकलबाट चाहिँ लेफ्ट भेन्ट्रिकल के अरे राइट आर्टिकलमा जान्छ, राइट टु लेफ्ट आर्टिकलमा ब्लड जान्छ। के को थ्रु जान्छ त यही हुन्छ हाम्रो चाहिँ फोरामेन ओभलको थ्रु चाहिँ फेरि फेटस डेभलपमेन्ट हुँदाखेरि फेटस डेभलपमेन्ट अथवा फेटल सर्कुलेसनमा के हुन्छ त राइट आर्टिकलमा आएको ब्लड चाहिँ लेफ्ट आर्टिकलमा जान्छ, अनि त्यसपछि यहाँ ओपनिङ हुन्छ। ओके, हाम्रो बाइकस्पिड जस्तै यहाँ ओपनिङ हुन्छ, जसले गर्दा के हुन्छ हाम्रो यो तिम्रो भयो लेफ्ट आर्टिकल, राइट आर्टिकल, लेफ्ट भेन्ट्रिकल, राइट भेन्ट्रिकल। यो सिम्पल भयो स्ट्रक्चरमा चाहिँ। तर यसमा चाहिँ एउटा हामीले चाहिँ अचम्मको कुरा के हेर्न सक्छौँ भने हेर यसमा त आयो, तर यसपछि यसमा चाहिँ प्रोपरली जाँदैन है। अनि लेफ्ट भेन्ट्रिकलबाट चाहिँ राइट भेन्ट्रिकलमा यसमा डाइरेक्टली जाँदैन, तर के हुन्छ भने केही मात्रामा मात्रै फ्लुइडहरू अथवा हाम्रो ब्लडहरू चाहिँ के हुन्छ त यसमा जाने गर्छ, न त जेनरली यसैबाट चाहिँ के हुन्छ त बाहिर निस्केको हुन्छ ब्लडहरू, अथवा अरू पार्टमा चाहिँ पुग्ने गर्छ, डाइरेक्ट यसबाट हुन्छ। ओके, यो सिस्टम चाहिँ सिस्टमेटिक तरिकाले बुझेपछि सजिलो हुन्छ बुझ्न, न चाहिँ यत्तिकै घोक्नतिर ध्यान दिन्छौँ भने चाहिँ अलि धेरै गाह्रो हुने गर्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ सिस्टमेटिक बुझेछौँ है। यसमा चाहिँ अब यता आयो, त्यसपछि यो के गर्छ त हाम्रो बडीको चाहिँ अरू पार्टहरूमा चाहिँ पुगाउने गर्यो, यो भयो। अब यहाँ फेरि हाम्रो इलियाक हुन्छ, यहाँ हुन्छ कमन इलियाक, कमन इलियाक भन्ने गर्छन्। अनि त्यसपछि के भयो त फेरि हाम्रो यहाँसम्म आउँछ, अनि त्यसपछि यहाँ चाहिँ यो भयो तलतिर, अनि यो भयो यो दुईटा जान्छ तलतिर। ओके, लोवर लिम्ब, यो पनि त्यही हो लोवर लिम्ब। यहाँ त्यसको चाहिँ के अरे रिप्रोडक्टिभ अर्गनको चाहिँ डेभलपमेन्ट हुन्छ, रिप्रोडक्टिभ अर्गन हुन्छ। त्यसपछि अब हामीले मैले चाहिँ केही स्ट्रक्चर अलि छुट्याएको छु जुन चाहिँ हाम्रो के छ यो दुईटा ओपनिङ छ। यो दुईटा ओपनिङले चाहिँ के काम गर्छ त यो हाम्रो राइट इलियाकतिर भयो, यो लेफ्ट इलियाक भयो, अनि यसपछि यो चाहिँ हाम्रो के हुन्छ त दुईटा भागमा चाहिँ टुक्रिन्छ अथवा दुई साइडतिर निस्कन्छ। यसमध्ये फर्स्ट जुन छ त्यो हाम्रो राइट इलियाकबाट गएर चाहिँ जुट्छ। ओके, अनि सेकेन्ड के छ हाम्रो लेफ्ट इलियाकबाट जुट्यो। अनि यहाँ के हामीले यहाँबाट आएको जति पनि ब्लड थियो नि त्यो प्रयोग भइसकेपछि अथवा डिअक्सिजनेटेड भइसकेपछि के हुन्छ त फेरि यो अम्बिलिकल आर्टेरी। ओके,
अम्बिलिकल आर्टेरीको थ्रु के हुन्छ त फेरि चाहिँ मदरको प्लासेन्टातिर पुग्छ। अनि त्यसपछि यो के हुन्छ, बब्बा यो आफ्नो चाहिँ मदरको पार्टतिर पुग्यो। अनि सिम्पल यसमा चाहिँ हामीले ध्यान दिनुपर्ने एक ठाउँमा अरू यसमा हेर, जस्तै हाम्रो के छ अहिलेसम्म चाहिँ हाम्रो राइट भेन्ट्रिकलमा चाहिँ ब्लड आएको छैन, तर के हुन्छ भने ब्लड चाहिँ केही मात्रामा चाहिँ लिक हुन्छ कि त्यो लिक भएको चाहिँ ब्लडलाई चाहिँ अब हामीले फेरिबाट अर्टामा पुगाउनु पर्छ। जो नत्र यो यत्तिकै मात्रै रह्यो जमिरह्यो भने 9 महिना त बहुत ठुलो भइहाल्छ। त्यसले गर्दा के हुन्छ यसबाट चाहिँ पनि हाम्रो के हुन्छ लिक भएको जुन ब्लड यसमा थियो हाम्रो, ओके यसलाई अझै यसलाई ठुलो गरिदिउँ है। यति बुझ्नुपर्छ भने अब राइट भेन्ट्रिकलको कुरा मात्रै छ हाम्रो, यस्तो भयो न राइट भेन्ट्रिकल यस्तो छ। अनि त्यसपछि यो हाम्रो लेफ्ट भेन्ट्रिकल भइदियो, यो हाम्रो आर्टेरीहरू भइदियो सिम्पल बनाउँदै। अब यसबाट के हुन्छ त जुन लिक भएको ब्लड आयो नि त, यसबाट केही मात्रामा लिक भयो अनि कि हाम्रो चाहिँ केमा आयो हो राइट भेन्ट्रिकलमा आयो। राइट भेन्ट्रिकलमा भएको जति पनि ब्लडहरू हुन्छ नि त लिक भएर आएको हुन्छन्, त्यो सब लिक भएको ब्लडहरूलाई चाहिँ के गर्छ यसले चाहिँ आउटामा पुगाइदिन्छ। आउटामा ओके आउटामा चाहिँ यो डक्टरलाई पनि के हुन्छ त हाम्रो डक्टर्स आर्टेरियस भन्छ कि यसले काम के गर्छ त फेरि हामीले चाहिँ यसको चाहिँ सिम्पल के बुझ्नुपर्छ भने सबभन्दा पहिला चाहिँ प्लासेन्टा हुन्छ, त्यसपछि प्लासेन्टाबाट के हुन्छ त अम्बिलिकल कर्डहरू अथवा डक्टरहरू चाहिँ निस्केको हुन्छन्। त्यो अम्बिलिकल डक्ट भनेको फेरि के हुन्छ त दुई पार्टमा टुक्रिन्छ, त्यो के हुन्छ एउटा अम्बिलिकल भेन एउटा अम्बिलिकल आर्टेरी। जसमध्ये अम्बिलिकल आर्टेरीले के काम गर्छ डिअक्सिजनेटेड ब्लडलाई तलको लोवर लिम्बुतिरबाट इलियकबाट चाहिँ लेफ्ट इलियक राइट इलियकबाट चाहिँ आफूतिर तान्छ। त्यसो गरी के हुन्छ त फेरि अम्बिलिकल भेनले के काम गर्छ त अक्सिजनेटेड ब्लड लेख्छ अनि के गर्छ त डक्टस भेनसको थ्रु के हुन्छ हार्टमा पुगाउँछ। हार्टमा पुगाउँदाखेरि फर्स्ट हुँदा चाहिँ के गर्छ त राइट आर्टेरीमा पुगाउँछ। त्यसपछि त्यहाँ बिचमा भएको फोरामेन जुन छ फोरामेन है फोरामेन ओभेलले के काम गर्छ त फेरि त्यसको थ्रुबाट लेफ्ट एरिकलमा गयो, लेफ्ट एरिकलबाट फेरि होल हुन्छ जसले गर्दा चाहिँ के हुन्छ यो चाहिँ हाम्रो लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट फेरि के हुन्छ त हाम्रो होल बडीको अर्गनहरू पुग्छ र लास्टमा के हुन्छ त हाम्रो चाहिँ लेफ्ट इलियक र के अरे कमन इलियकमा पुग्छ। त्यो कमन इलियक दुई पार्टमा टुक्रिन्छ। अब यस्तो हुन्छ जहाँ चाहिँ हाम्रो के हुन्छ त मेन अर्गन्सहरू हुन्छ रिप्रोडक्टिभ सेक्स अर्गनहरू हुन्छन्। है त्यही ठाउँबाट दुई ठाउँमा टुक्रिन्छ, लेफ्ट खुट्टा राइट खुट्टामा जान्छ। फेरि लेफ्ट इलियक राइट इलियकबाट फेरि चाहिँ हाम्रो काम छ त अम्बिलिकल आर्टेरीको थ्रु फेरि प्लासेन्टामा पुग्छ, प्लासेन्टाबाट फेरि मदरको भित्र जान्छ। अब यसमा चाहिँ नोटहरू लेख्दाखेरि चाहिँ मेन पोइन्टहरू त्यहीँ लेखिदिन्छौँ जसले गर्दा यो चित्र चाहिँ अलिक गाह्रो लाग्ला, तर त्यसमा चाहिँ सबै नोटहरू सिम्पल तरिकाले लेख्न सकिन्छ। हामीले यो बुझेको छौ भने तिमीले चाहिँ नोटको जरुरी पर्दैन है। माई एकोर्डिङ टु माई अन सजेसन नोटको जरुरी कब पर्दैन जब चाहिँ हामीले बायोलोजीमा आयो त्यो चित्रहरू चाहिँ बुझ्न सक्छौँ। त्यसमध्ये चाहिँ फर्स्टमा के भयो त फेरि हाम्रो मदरको प्लासेन्टा। ओके मदरको प्लासेन्टाबाट कहाँ गयो फेरि अम्बिलिकल डक्ट। ओके अम्बिलिकल डक्ट कति छ त दुई टाइपको छ। यो भयो हाम्रो दुई टाइप, यो भेन यो आर्टेरी। अब यसमध्ये काम के त फेरि हेरौँ अम्बिलिकल भेन यसको के काम हो फर्स्ट टु carry oxygenated blood oxygenated or purified blood through umbilical duct to liver and
एन्ड त्यसपछि यसले के गर्छ त हाम्रो हार्टतिर जान्छ टु हार्ट थ्रु यस हार्टमा पुग्नभन्दा पहिला कहाँ जान्छ हाम्रो डक्टस भेनसस। ओके, यदि हाम्रो चाहिँ अम्बिलिकल भेनको बारेमा चाहिँ जान्नुपर्छ। यसमध्ये हाम्रो सेकेन्ड के देख्न सकिन्छ स्टार सिन्ड्रोम अनि सेकेन्डमा के छ अम्बिलिकल आर्टेरी। ओके, अम्बिलिकल आर्टेरीले चाहिँ अब के गर्ने हो त फर्स्टमा के हुन्छ त कमन इलियाक थ्रू द कमन इलियाक collect impure blood from left and right. Okay, left and right iliac and pour it in umbilical duct. Okay, umbilical duct में चाहिँ लगेर छोडिदिन्छ। then through प्लासेन्टा। त्यसपछि के छ प्लासेन्टाको थ्रु चाहिँ आफ्नो होल सिस्टममा फेरिबाट पुगाइदिन्छ। यानि कि हाम्रो यदि भयो कमन के अम्बिलिकल भेन र अम्बिलिकल आर्टरीको बारेमा। त्यसपछि यसमा चाहिँ हाम्रो सेकेन्ड त्यसपछि के हो त फेरि यो हाम्रो अम्बिलिकल भेनमा छ है। अब अम्बिलिकल भेन यसबाट कहाँ गएको हाम्रो चाहिँ लिभर प्लस अनि लिभरबाट फेरि के हो त के को थ्रु गएको है पहिला लिभरबाट हार्टमा त गएको तर के को थ्रु त डक्टस भेनसस। ओके, यो नाम एकदम इम्पोर्टेन्ट टर्म छ डक्टस भेनसस। यो चाहिँ धेरै पटक सोध्ने गर्छ है। यसको चाहिँ हामीले अर्को नाम पनि दिन सकिन्छ अथवा यसको काम के हुन्छ त्यो हामीले एकदम इम्पोर्टेन्ट छ। यसमा के गर्छ फेरि यसले लिभरबाट लिएर ब्लड फेरि के छ हार्टसम्म चाहिँ पुगाइदिन्छ। यो चाहिँ यो टर्म सोधेको रहेछ है इक्जामहरूमा चाहिँ होइन त्यो त। अनि त्यसपछि के भयो त फेरि हाम्रो हार्टमा पुग्यो। अब हार्टबाट फेरि के हुन्छ त हार्टमा 4 चेम्बर हुन्छ। ओके, यस्तो यो भयो। यहाँ चाहिँ के हुन्छ हाम्रो चाहिँ फोरामेन ओभेल हुन्छ। अब यो हाम्रो हार्टमा त आयो, हार्टको पनि कहाँ त राइट आर्कलमा पुगाउँछ। यो तिम्रो भयो के त राइट आर्कल यसरी आयो यसमा। फेरि यसमा चाहिँ काम गर्छ फेरि यसमा जान्छ फेरि यसमा जान्छ। अनि कि तिम्रो के भयो लेफ्ट आर्कल लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल यसमा त आयो तर यसबाट तल जान्छ तर यसबाट यसमा जाँदैन डाइरेक्टली जाँदैन है तर कहिलेकाहीँ लिक भएर मात्रै जाने गर्छ। अनि यसबाट आउँछ त्यसपछि फेरि बडी अर्गनमा चाहिँ ले ट्रान्सफर गरिदिन्छ अघि बनाइयो। त्यसपछि यसमा जुन केही मात्रामा है जनरली धेरै देशमा हुँदैन बहुत कम मात्रामा हुन्छ यसमा। जसले के गर्छ यसले चाहिँ फेरि उठाएर आफ्नो जति पनि ब्लडहरू छ नि ओके जति पनि ब्लडहरू छन् यसलाई हामीले भन्ने गर्छौँ डक्टस आर्टेरियोसस। यसले कहाँ पुगाइदिन्छ त हाम्रो एओर्टामा। ओके, आउटमा पुगाइदिन्छ फेरि पम्पिङ हुन्छ फेरि आउँछ फेरि जान्छ आफ्नो काम चलिरहन्छ। अनि यसमा चाहिँ हाम्रो मेन हेर्ने भनेको कहाँ छ त फेरि मेन पोइन्ट है यो डक्टर आर्टेरियोसस भन्छ। यसमा चाहिँ राइट आर्कलमा गयो
इट मिन्स राइट अरिकलबाट के त लेफ्ट अरिकल थ्रु फोरामेन ओभल, कि फोरामेन ओभलको पत्तो भएर चाहिँ लेफ्ट अरिकलमा गयो। त्यसपछि फेरि के भयो त फेरि त्यहाँ पनि एउटा डक्ट हुन्छ अथवा होल जस्तै हुन्छ यसमा, यसबाट कहाँ जान्छ हाम्रो राइट हैन लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट फेरि कहाँ जान्छ त बडी पार्टमा जान्छ। ओके बडी पार्टमा जान्छ। तर के हुन्छ भने यसबाट फेरि के हुन्छ त केही लिक हुन्छ है, सम एमाउन्ट अफ ब्लड के हुन्छ लिक हुन्छ अथवा जसले गर्दा चाहिँ के कहाँ जान्छ त राइट भेन्ट्रिकलमा। फेरि राइट भेन्ट्रिकलले के काम गर्छ त अटम पुगाइदिन्छ के थ्रु, त्यहाँ पनि एउटा थ्रु त चाहियो नि, बाटो चाहियो। त्यसको लागि यसलाई के भन्छ हामीले डक्टस भेनसस। ओके यो भयो हाम्रो सिम्पल। अब यो बडी पार्टबाट फेरि इलियाकमा जान्छ, इलियाकबाट फेरि जान्छ कहाँ त ओके इलियाकमा पुग्यो। अब इलियाकमा पुगेपछि के हुन्छ अम्बिलिकल आर्टेरी देन प्लासेन्टा फेरि। ओके यदि यो हामीले चाहिँ यसमा चाहिँ बुझ्नुपर्ने अथवा सम्झिनुपर्ने कुराहरू, यदि त्यो सुरुको चाहिँ स्ट्रक्चरहरू जसरी जुन प्रोसेस मैले बताएको थिएँ त्यो प्रोसेस यदि राम्रोसँग हेर्नुभएको छ भने एकदम सजिलै तरिकाले यो चाहिँ सर्कुलेटरी सिस्टम इन द फेटसमा चाहिँ हामीले बुझ्न सकिन्छ अथवा फेटल सर्कुलेसन सिस्टम बुझ्न सकिन्छ। त्यही भन्दै आजको लेक्चर यसैमा चाहिँ समाप्त गर्दैछौँ हामीहरू।